बिचरी कान्छीले पनि आफ्नो बुवाले निरन्तर माया गर्दा ती पापी गाउँलेहरू, हुन त गाउँहरूमा पनि सबैको हालचाल त्यस्तो नै हुन्छ, तर पनि बुवाले माया गरेको देख्दा ती गाउँलेहरूले फाप्नै सकेको छैन। बिचरी आखिर कान्छीले कहिलेसम्म यस्तो पीडाहरू सहनु पर्ने हो त? के आफ्नो ससुरा बुवा आमालाई माया गर्दा समाजले सधैँभरि कुरा काट्ने हो नि त? आखिर के होला त? आज हामी त्यसै विषयको बारेमा थोरै चर्चा गर्नेछौँ। दर्शकवृन्द, यहाँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ हाम्रो यस च्यानलमा। दर्शकवृन्द, आज हामी तपाईँहरूको माझमा कान्छी तेली श्रृङ्खलाको छोटो रिभ्यू भिडियो लिएर आएका छौँ। दर्शकवृन्द, भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, बिचरी कान्छीले पनि आफ्नो श्रीमान अर्थात् सागरले कल गरिरहेका हुन्छन्। त्यतिकैमा सागर र कान्छीको निकै कुराकानी हुन्छ। ती गाउँलेहरूले कुरा काटेको, आफ्नो ससुरा र कान्छीको बारेमा गाउँलेहरूले विभिन्न कुरा काटेको बारेमा बिचरा सागर पनि सुने कुसुनी हुन्छन्। बिचरी कान्छीले निकै रोएर भक्कानिएर आफ्नो श्रीमानलाई बयान गर्छन्। तर पनि गाउँलेहरूको कुरा काट्ने त के नै कमी हुन्थ्यो होला र? बिचरा सागरको बुवाले पनि अधेरै रातमा, त्यो पनि मध्यरातमा सुनिरहेका हुन्छन्। उनलाई पनि निकै छटपटी लाग्छ। कान्छी र सागरको त निकै कुराकानी भइरहेको छ, तर यता सागरको बुवालाई भने निकै छटपटी। त्यतिकैमा सागर र कान्छीको निकै कुराकानी हुन्छ। हुन त श्रीमान श्रीमती श्रीमान श्रीमती भइसकेपछि कुराकानी नहुने त कसको नै होला र? श्रीमान श्रीमती बिचमा दुःख सुखको बारेमा निकै कुराकानी हुन्छ। त्यो दिन कान्छीले पनि सुत्छु भन्दा भन्दै सागरले पनि सुत्छु भन्दा भन्दै त्यो रात उज्यालो हुन्छ। अर्को दिन बिहान हुन्छ। बिहान भएपछि सागरको बुवा पनि घरमा उठेनन्। बिचरी कान्छीले पनि निकै हतारिँदै आफ्नो बुवालाई अर्थात् आफ्नो ससुरालाई निकै भतारिँदै खोज्दै हिँड्छन्। तर पनि ससुरा बुवाको कुनै अत्तो पत्तो हुँदैन। बिचरी कान्छी गाउँभरिको मान्छेहरूलाई सोध्दै बुझ्दै निकै अगाडि बढेका हुन्छन्। निकै अगाडि बढ्दा एउटा खोला आउँछ। बिचरी कान्छी झोलुङ्गे पुलबाट जानलाई निकै कोसिस गरिरहेका हुन्छन्। खोलातर्फ हेर्दा केही निशानी त देख्छिन्, तर पनि कान्छीले यताउता गर्छन्। जसोतसो बिचरी कान्छी पनि खोलासम्म जान्छन्। खोलामा जाँदा ससुरा बुवा बसेर रोइरहेको देख्दा कान्छीलाई पनि निकै छटपटी हुन्छ। ससुरा बुवासँग निकै छटपटी बोल्छिन् र कुराकानी गर्छन्। तर पनि गाउँलेहरूको कुरा काट्नेको भने कुनै कमी नै हुँदैन। गाउँलेहरूले ससुरा बुहारी कुराकानी गरिरहेको तस्बिर खिचेर गाउँलेहरूलाई भेला पार्छन्। बिचरा कान्छी र कान्छीको ससुरा जसोतसो घरसम्म आउँछन्। घरमा आइसकेपछि हल्ला भने विभिन्न बस्ती बस्तीमा छिरिसकेको हुन्छ र साँझ पख पर्छ। साँझ पख परिसकेपछि सबैजना गाउँलेहरू आएर कान्छीको घरमा बोलाउनलाई आउँछन् र केही समयपछि गाउँलेहरू निकै जम्मा भएका हुन्छन् र कान्छीको ससुरा र कान्छी बहिनी जसोतसो जान्छन्। तर गाउँलेहरू त्यस्तै त हो नि, जसले भाँड भैलो मचायो, जसले हल्ला गर्यो उसैतर्फ लाग्छन्। हो त्यसै गरी सबैजना गाउँलेहरू मानेकोतर्फ लागिरहेका हुन्छन्। त्यतिकैमा कान्छीको ससुरा बुहारले घरबाट निकाल्ने भनेर योजना बनाएका हुन्छन् र बिचरा जसोतसो सागर बनी आफ्नो श्रीमती र बुवालाई बचाउनको लागि पुलिस असह्य साँपहरू लगेर गएका हुन्छन्। त्यतिकैमा सबैजना गाउँलेहरूलाई सबक सिकाएर गाउँले मान्ने जान्ने व्यक्तिहरूले पक्राउ गरेर सागरले पनि पुलिसलाई पठाइदिन्छन् र बिचरी कान्छीले पनि निकै सुझावहरू दिन्छन् ती ठुला बडा गाउँले मान्ने जाने व्यक्तिहरूलाई। हुन त सागर र कान्छीको माया एकदमै स्वच्छ र सफा छ। उनीहरूको बिचमा न त शङ्का नै छ न त कुनै। हो दर्शकवृन्द, त्यतिकैमा यो श्रृङ्खला सकिन्छ। हो दर्शकवृन्द, अब भने के होला त?
हुन त गाउँको कुरो हो, सागर र कान्छीलाई छुटाउनको लागि गाउँलेहरू मरिहत्ते गरेका छन्। के अब सागर र कान्छीलाई छुटाउनको लागि गाउँलेहरूले ठुलै नयाँ भूमिका खेल्छन् त? आखिर के होला त त्यो भनी अर्को श्रृङ्खलामा देख्न सकिन्छ। हो दर्शकवृन्द, आजको यो छोटो भिडियोबाट पनि बिदा हुन चाहन्छौँ। तपाईँको पल